त्यसै गरी रोजगार सम्झौता अन्त्य नभएको श्रमिकको परीक्षण काल समाप्त भएपछि रोजगार सम्बन्ध स्वत सदर भएको मानिनेछ भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ क्लियरली भन्नुभएको छ यदि खराब आचरण गरेमा वा तपाईँको सेवा व्यवस्थापनलाई चित्त नबुझ्दो भएर मात्र निकाल्न सकिन्छ। त्यो त पेपर अनुसार जस्तो अपोइन्टमेन्ट लेटर अनुसार त स्पष्ट लेखेको रहेछ। तपाईँहरूबाट केही कमी भएको हो कि यदि त्यस्तो भएको हो भने हाम्रो इन्चार्ज दिदीहरू हुन्छ होइन। अब स्टेप वाइज चाहिँ जाऊँ न। हाम्रो वार्डमा सिनियर स्टाफ दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि इन्चार्ज दिदीहरू हुनुहुन्छ, सुपरभाइजर दिदीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई यो इभ्यालुएसनको बारेमा थाहा नै छैन भनेपछि हाम्रो इभ्यालुएसन हाम्रो नर्सिङ डिपार्टमेन्टको इभ्यालुएसन गर्ने त नर्सिङ डिपार्टमेन्टले गर्ने हो नि त, एचआरले गर्ने होइन नि त। हामीले त्यो लेटर एक्सेप्ट गरिसकेपछि त त्यो लेटरमा त क्लियरली भनेको छ कि हाम्रो कामको कारणले गर्दा उहाँहरू सेटिस्फाई हुनु भएन। उहाँले मनमा जेसुकै लिनुहोस् होइन। उहाँहरूको प्रब्लम अहिले कोरोना त्यो सबैलाई थाहा छ, कोरोनाले गर्दा हो होइन। हाम्रो इभ्यालुएसनको कारणले गर्दा हामीलाई निकालेको होइन भनेर त्यो सबैलाई थाहा छ होइन। तर पनि अफिसियल लेटरमा त सबैजनाले कोरोनाले गर्दा निकालेको भनेको लेखेको त छैन नि त होइन। हामीले कहीँ गएर केही कुरामा क्लेम गर्नु पऱ्यो भने पछि ल उहाँहरूले बोलाउनु भएन अथवा हामी कहिले अप्ठ्यारोमा पऱ्यौँ भने हामीलाई बोलाउने एउटा मात्रै आधार के हुन्छ, त्यही लेटर हो। त्यो लेटरमा हामीलाई नै भनेको छ कि हाम्रो तपाईँहरूको आचरण लाइक तपाईँहरू सन्तुष्टि भएन होइन तपाईँहरूको कामबाट भनेर भनेछ। हामीले त्यो कुरा साइन गरेर गएपछि एक्सेप्ट गरिसकेपछि त हामीले त्यो कुरा कहीँ गएर क्लेम गर्न सक्दैनौँ नि त भनेर चाहिँ हामीले यो लेटर पनि लेखेर दिएको थियौँ क्या। लाइक हामीले रिक्वेस्ट होइन एप्लिकेसन फर विदाउट पेमेन्ट भनेर चाहिँ पे लिभ भनेर गरेको थियौँ होइन। इभन हामीले दर्ता पनि गरायौँ बिएनबीमा होइन, सबै गरेको हो। अनि फेरि अब उहाँहरूले फेरि अस्ति लास्ट मन्डे चाहिँ होइन फोन गरेर के भन्नुभयो भने रिसेप्सन एचआरको रिसेप्सनबाट तपाईँहरूलाई अब चाहिँ हामीले के अरे कति किनभने त्यो चाहिँ सेकेन्ड टाइम थियो नि त हामीले लेटर एक्सेप्ट गर्न खोजेको थिएनौँ होइन। अनि त्यसपछि चाहिँ उहाँहरूले यदि तपाईँहरूले हिजो थर्सडेसम्म चाहिँ लिन आउनु भएन भने तपाईँहरूसँगै हामीले चाहिँ तपाईँहरूको घरमै पोस्ट गर्न बाध्य हुन्छौँ होइन। किनभने लेटरको नि एउटा आफ्नो टाइम हुन्छ, त्यसरी गर्न पाइँदैन भनेर चाहिँ भन्नुभयो होइन। खास अब पहिला पनि हामीले हस्पिटलको प्रशासनमा धेरैचोटि यो कुरा राखिसकेको थियौँ होइन। कतिचोटि रिक्वेस्ट पनि गऱ्यौँ यो कुरालाई होइन। तर उहाँहरूले कहिले पनि हाम्रो रिक्वेस्टलाई हुन्छ नि कहिले पनि कन्सिडरै गर्नु भएन कि। अब हिजो पनि आएर हामीले कुरा गरेको थियौँ प्रशासक सरलाई होइन। अब हामी पनि बुझ्छौँ कोरोनाको कारणले यस्तो भइरहेको छ, हामी पनि त त्यति अबुझ त छैनौँ नि त होइन। यहाँ मात्र होइन सबै ठाउँमा भएको हामी पनि कन्सिडर गर्छौँ, हामी लिभमै बस्छौँ सर हामीलाई चाहिँ ननिकाल्नुहोस् भनेर हामीले भनेको थियौँ। त्यो जुन हाम्रो त्यो के भन्छ टर्मिनेसन लेटरमा लेखेको छ नि हाम्रो संरचनाको छैन भनेर त्यो शब्द फेरि दिनुहोस् होइन। अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, तपाईँहरूलाई पछि फेरि नियुक्ति दिन्छौँ भने त्यति लेखिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ हामी कानुनी अनुसार नै गएको हौँ, त्यो लेखेको कुरा खेल्नु मिल्दैन भन्नुभयो कि। भएकोले चाहिँ उहाँले चाहिँ मेरो बेसिक स्यालेरी 16,000 समथिङ छ होइन मेरो बेसिक चाहिँ एक्स्ट्रा। तर जुन यहाँ चाहिँ भर्खर फ्रेसरहरू आउनुभएको छ नि उहाँलाई चाहिँ बेसिक स्यालेरी 10,000 अनि प्लस भत्ता गरेर 4,000 थपेर 14,000 यस्तो चान्चुन कति आउँछ कि यहाँ चाहिँ। जोइन भएको माघ 15 गतेदेखि हो अनि पुस 15 गतेदेखि हो। तर हामीलाई चाहिँ 15 दिन चाहिँ भोलिन्टियरको रूपमा राखेर स्यालेरी दिएको छैन र त्यसरी 15 दिन भोलिन्टियरमा काम राम्रो भनेर हामीलाई चाहिँ सेलेक्ट गर्यो। हजुर सेलेक्ट गरेर माघ 1 गतेदेखि चाहिँ अपोइन्टमेन्ट लेटर दिइसक्नु भएको छ। त्यसपछि पनि 6 महिना भइसकेपछि चाहिँ हामीलाई यसरी फेरि निकाला गरिएको छ। अनि मेरो ड्युटी भोलि राखिदिनु भएको छ, म के गरौँ त तपाईँले यसरी निकालिदिनु भयो म आउँ कि नआउँ भनेर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ ड्युटी आउनु मन छ भने नआउनु तर लेटर चाहिँ लिन आउनु भन्नुभयो क्या उहाँले पनि। हाम्रो चाहिँ अपोइन्टमेन्ट लेटरमा चाहिँ हाम्रो 6 मन्थसम्म चाहिँ इभ्यालुएसन हुने भन्नुभएको थियो होइन। तर हामीलाई चाहिँ हाम्रो 6 मन्थ नहुँदै हाम्रो 30 जुलाईमा चाहिँ हाम्रो उस हुन्छ सकिन्छ होइन 6 मन्थ। हजुर हाम्रो चाहिँ 6 मन्थ नहुँदै चाहिँ हामीलाई चाहिँ एक्लै गरेर एचआरमा बोलाउनु भयो होइन। ग्रुपमा पनि होइन एक्लै गरेर बोलाएर अनि त्यसपछि 81 त्यो लेटर दिनुभयो कि। अनि त्यसपछि अब हामी त के हामीले भन्न त भन्यो कसरी यस्तो भयो भन्न, तर उहाँले चाहिँ अब तपाईँहरूको काममा चित्त बुझेन त्यही भएर तपाईँलाई निकाल्यो भन्नुभयो होइन। अनि साइन गर्न लगाउनु भयो, हामीले साइन पनि गऱ्यो। अनि त्यसपछि अब इभ्यालुएसन गर्ने नै हो भने त अब हामी ओटीमा हो, हामी एनेस्थेसियामा छ होइन। हाम्रो त डक्टरहरूले गर्नुहुन्छ इभ्यालुएसन। फेरि हामी 13 जनामा फेरि सबैजना नराम्रो हुन्छ भन्ने हुँदैन नि त। कतिजना राम्रो साथीहरू पनि छ, मभन्दा बेटर साथीहरू पनि छ है। उहाँहरूले चाहिँ हामीलाई चाहिँ आइडी कार्डमा चाहिँ जुन 30 2020 जुन 30सम्मको चाहिँ डेट भनेर चाहिँ आइडी कार्ड राख्नुभएको थिएन। तर कसैको चाहिँ फेरि पछि 6 मन्थ गरिसकेपछि पनि जुन 2021 डिसेम्बर 30सम्मको चाहिँ अपडेट गराउनु भएको थियो कि। यदि उहाँहरूलाई जबमै राख्नु थियो त्यही भएर त उहाँले आइडी कार्ड अपडेट गराउनु भयो 21 सम्मकै छ डिसेम्बर 21। हजुर अनि यदि उहाँहरूलाई जबमा राख्नु नै रहेछ नि त त्यो टाइममा त होइन अपडेट गराउनु भयो नि त। अदरवाइज न त उहाँहरूले किन यसरी अपडेट गराउनु हुन्थेन। यदि उहाँहरूलाई अहिले बिचमा आएर यसरी डिस्कन्टिन्यू यसरी टर्मिनेट गर्नु थियो भने यो नाटक किन गर्नु होइन। तपाईँहरूलाई अहिले चाहिँ निक्लेरै जानुहोस्, तपाईँहरूलाई बरु भोलि पर्सि चाहियो भने फेरि प्रायोरिटीमा तपाईँहरूलाई नै लिन्छौँ, तपाईँहरूलाई नलि अरूले
उसलाई चाहिँ लिँदैन अहिले चाहिँ तपाईँहरू निस्केर नै जानुहोस् भन्नुभयो भनेपछि युनियन पनि अस्पताल प्रशासनले किन्यो भन्ने शङ्का गर्न सकिन्छ। हजुर सकिन्छ। दर्शकदिन हामी बिएनबी हस्पिटलमा आएका छौँ। आज पनि जसरी योभन्दा अगाडि भक्तपुरको केस तपाईँले हेरिसक्नु भएको छ, त्यो मिलिसकेको छ। आज ती 16जना नर्सहरूलाई पूर्ण फेरि उहाँहरूले चाहिँ जागिरी दिने भन्ने कुरा भइसकेपछि बिएनबीमा पनि त्यही समस्या भएको भन्ने केही नर्सहरूको भनाइपछि हामी यहाँ आएका छौँ। प्रत्यक्ष हामी यो बिएनबी अगाडिको र सम्पूर्ण नर्सहरूसँगको उहाँहरूका गुनासो प्रत्यक्ष भाइ समक्ष राख्न चाहन्छु। मेरो नाम चाहिँ निर्दिशा महर्जन हो। म चाहिँ बिएनबी हस्पिटलमा जोइन भएको चाहिँ अहिले 6 मन्थ भइसकेको छ। अनि तपाईँहरूको समस्या छ भनेर तपाईँहरूले बोलाउनु भयो, के हो समस्या प्रश्न गरिदिनुहोस् न। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, आज प्रश्न भनिदिनुहोस् न के हो तपाईँको गुनासो। हाम्रो मेन प्रब्लम भनेको चाहिँ हामी चाहिँ अब 6 मन्थ त राम्ररी नै काम गरिरहेको छौँ। अहिले अब कोरोनाको सिचुएसनमा चाहिँ अब जस हामीलाई के भयो धेरै तर राम्ररी नै काम गरिरहेको थिएन। तर एक दिन चाहिँ 81 हामी कोही चाहिँ जबमै हुन्थ्यो, कोही चाहिँ अब कसैको चाहिँ अफ थियो होइन। 81 बेलुका आएर फोन आयो तपाईँहरूको चाहिँ 6 मन्थमा चाहिँ यतिकै अब्जर्भेसन जस्तो राखेको थियो होइन। त्यो पिरियड चाहिँ सकेको छ, त्यति दिनसम्म तपाईँहरूको चाहिँ इभ्यालुएसन भइराखेको थियो होइन। अनि त्यो इभ्यालुएसनमा चाहिँ तपाईँहरूको नराम्रो पर्फर्मेन्स आएको भएर चाहिँ तपाईँहरूको अब यो जब चाहिँ डिस्कन्टिन्यू हुन्छ। तपाईँहरू भोलि लेटर लिन आउनु, भोलि चाहिँ लास्ट दिन हो, लेटर लिनै आउनुपर्छ भनेर एकैचोटि फोन आयो कि। हामीलाई त त्यो इभ्यालुएसनको बारेमा केही पनि थाहा नै थिएन कि। 81 सुरुमा तपाईँहरूलाई भर्ना गर्ने बेलामा राख्ने बेलामा चाहिँ के भनिएको थियो, के कुन सर्टमा राखिएको थियो? सर्टहरू त अब अपोइन्टमेन्ट लेटरमा क्लियरै पढेर सुनाउनुहोस् न के छ यो अपोइन्टमेन्ट लेटर। तपाईँलाई नीति 2076 माघ 1 गतेदेखि लागू गरी नियमित सेवामा निम्न बमोजिम नियुक्ति गरिएको छ भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ हाम्रो एक्सपिरियन्सहरूको र नन एक्सपिरियन्सहरूको चाहिँ स्यालेरी फरक छ। तर पिसिएल बिएससी बिएन जोसुकै भन्ने एउटै स्यालेरी छ, एक्सपिरियन्स र नन एक्सपिरियन्सको चाहिँ छुट्टै छ होइन। अनि यसमा चाहिँ तपाईँको परीक्षणकाल 6 महिनाको रहनेछ। यस परीक्षणकालको अवधिमा तपाईँले कुनै खराब आचरण गरेमा वा तपाईँको सेवा व्यवस्थापनलाई चित्त नबुझ्दो भएमा जुनसुकै बखत स्पष्टीकरण माग गरी अथवा नगरी तपाईँलाई सेवाबाट बर्खास्त गर्ने अधिकार व्यवस्थापनलाई हुनेछ भनेर भन्नुभएको छ होइन। त्यसै गरी रोजगार सम्झौता अन्त्य नभएको श्रमिकको परीक्षणकाल समाप्त भएपछि रोजगार सम्बन्ध स्वत सदर भएको मानिनेछ भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ क्लियरली भन्नुभएको छ यदि खराब आचरण गरेमा वा तपाईँको सेवा व्यवस्थापनलाई चित्त नबुझ्दो भएमा मात्र निकाल्न सकिन्छ। त्यो त पेपर अनुसार जस्तो अपोइन्टमेन्ट लेटर अनुसार त स्पष्ट लेखेको रहेछ। तपाईँहरूबाट केही कमी भएको हो कि यदि त्यस्तो भएको हो भने हाम्रो इन्चार्ज दिदीहरू हुन्छ होइन। अब स्टेप वाइज चाहिँ जाऊँ न। हाम्रो वार्डमा सिनियर स्टाफ दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि इन्चार्ज दिदीहरू हुनुहुन्छ, सुपरभाइजर दिदीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई यो इभ्यालुएसनको बारेमा थाहा नै छैन भनेपछि हाम्रो इभ्यालुएसन हाम्रो नर्सिङ डिपार्टमेन्टको इभ्यालुएसन गर्ने त नर्सिङ डिपार्टमेन्टले गर्ने हो नि त, एचआरले गर्ने होइन नि त। एचआरले चाहिँ तपाईँहरूको इभ्यालुएसन नराम्रो छ भनेर कसरी भन्न सक्नुभयो कि। अनि हामीले त्यो बारेमा चाहिँ अब डाइरेक्ट यसरी मिडियामा आउने हाम्रो सोच पनि थिएन डाइरेक्ट होइन। अनि भोलिपल्ट लास्ट डेट हो भनेर एकचोटि बोलाएपछि चाहिँ हामी आयौँ होइन यता कुरा गर्नलाई भनेर। अनि कुरा गर्न आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कोरोनाको कारणले गर्दा तपाईँहरूलाई यस्तो गर्नु परेको हो होइन। तर पछि तपाईँहरूलाई हामीले बोलाउँछौँ भनेर भन्नुभयो कि। तर हामीलाई चाहिँ जुन लेटर पठाएको छ नि त्यसमा चाहिँ क्लियरली भनेको छ कि हाम्रो काम चित्त नबुझेको भएर चाहिँ हामीलाई निकाल्न लागेको भनेर लेखेको छ त्यसमा होइन। तर जब हामीले कुरा बुझ्न गयो तब चाहिँ कोरोनाले गर्दाखेरि पेसेन्ट फ्लो कम भएको छ, जब पेसेन्ट फ्लो बढ्छ तब चाहिँ हामी बोलाउनेछौँ भनेर भन्नुभयो होइन। कसले भन्यो? त्यो चाहिँ प्रशासन एचआरको प्रशासनबाट नै यो लेटर दियो। तर जब तपाईँहरूले स्पष्टीकरण माग्दाखेरि चाहिँ होइन अहिले कोरोनाका कारणले गर्दा तपाईँहरूलाई निकालिएको पछि बोलाउँछौँ भन्ने कुरा भयो। तर यो कोरोनाको समयमा महामारी छ, झन् जरुरत छ, धेरै काम छ होइन, तपाईँहरूको आवश्यकता छ। यो बेला निकाल्नु भने त यो कुनै न कुनै नियत देखिन्छ भन्ने प्रश्न हुन्छ। हामीले पनि अब हस्पिटलको अवस्था त बुझाएको छौँ। यो टाइममा चाहिँ अब म्याक्सिमम् काठमाडौँ भ्यालीमा भएको
सबैजना बाहिर जानुभएको छ त्यो कारणले चाहिँ अब पेसेन्ट फ्लो चाहिँ कम नै भएको छ पहिलाको भन्दा चाहिँ होइन तर हामीले बुझेरै हामीले चाहिँ योभन्दा अगाडि 2 मन्थ 3 मन्थ कसैले 4 मन्थ त अनपेड लिभ पनि फोर्सफुल लिभ पनि बसेकै छौँ कि हामी चाहिँ बुझेरै अनि अहिले पनि त्यसो हामीलाई लिभै राखिदिनु न त किन डिस्कन्टिन्यू गर्ने भनेर भन्दाखेरि चाहिँ उहाँहरूसँग एन्सरै छैन त्यो लिभ दिनै मिल्दैन भन्नुभएको छ जब कि कतिजना सिनियर स्टाफहरूलाई चाहिँ लिभ दिएर बस्नु भएको छ कि हामीलाई चाहिँ किन दिन नमिलेको कि लिभ त्यो हाम्रो मेन क्वेसन भनेको चाहिँ अब यदि तपाईँको माग चाहिँ के जस्तो तपाईँलाई तुरुन्तै रिटर्नमा चाहिँ बोलाइयोस् भन्ने तपाईँको चाहना हो यदि नबोलायो चाहिँ के गर्नुहुन्छ डिस्कन्टिन्यू चाहिँ नगरिदिनु पऱ्यो हाम्रो मेन माग भनेको चाहिँ होइन अनि हामी चाहिँ अब हामीलाई चाहिँ हाम्रो जब चाहिँ चाहिएकै छ त्यसरी डिस्कन्टिन्यू चाहिँ गर्न मिल्दैन विदाउट एनी भ्यालिड रिजन त्यही हो रिजन चाहियो हामीले चाहिँ अब कि त रिजन देखाउनु पर्यो होइन रिजन देखाउनु पऱ्यो भ्यालिड रिजन चाहियो रिजन पनि अब फेरि जे पाइ त्यो रिजन दिएर त भएन होइन अनि हामीले चाहिँ अब यसको लागि चाहिँ हामीले सुरुमा प्रोसेस वाइजै जाऊँ भनेर चाहिँ नानसँग पनि हाम्रो मेन नर्सिङको लागि केही यस्तो प्रब्लम आइपऱ्यो भने हामी बोल्ने त गुहार माग्ने त नानसँगै हुन्छ त्यही भएर हामीले नानलाई पनि हामीले इन्फर्म चाहिँ गरेको थियौँ हामीले हेल्प चाहिँ मागेको थियौँ नानलाई पनि हामीले अनि लेटर लेखेर पठाउनु भनेर भन्नुभएको थियो एप्लिकेसन पठाएको पनि हो तर उहाँहरूकोबाट चाहिँ हामीलाई रिप्लाई आएको छैन अब कति दिन चाहिँ हामी पुरेर बस्नु कहिले पठाउनु भएको थियो लेटरले 5-6 दिन चाहिँ भइसक्यो लेटर पठाएको तर केही पनि जवाब चाहिँ आएको छैन त्यहाँबाट चाहिँ तपाईँको कति समय भयो गर्नु 6 मन्थ भयो 6 मन्थ कम्प्लिट भइसकेको छ अनि ल आउनुहोस् अर्को एकजना आउनु कति भयो तपाईँ यहाँ जोइन गरेको हामी असार के अरे सरी पुस 15मा आएको खासमा सुरुमा चाहिँ होइन हामी खासमा आउँदाखेरि चाहिँ सबै जस्तै अब रिटर्न एक्जाम पनि दिएँ त्यसपछि उहाँहरूले हामीलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भयो फेरि इन्टरभ्यूमा पनि आयौँ होइन इन्टरभ्यूमा आइसके चाहिँ उहाँले अब तपाईँहरूलाई सेलेक्ट भयो अब ओरिएन्टेसनमा आउनु भनेर कल गर्नुभयो होइन कल गरिसकेपछि चाहिँ अब अनि हामी आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो होइन म्यामहरूले ओरिएन्टेसन दिनुभयो होइन ओरिएन्टेसन दिइसकेपछि चाहिँ अब सकेसम्म अब भोलिबाट जब जोइन गरौँ भनेर भन्नुभयो होइन अब हामीसँग फेरि कतिजनासँग ड्रेस पनि थिएन होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ वाइट ड्रेसहरू लाएर भए पनि आउनु भनेर अन्त कतिजनासँग अब कलेजको ड्रेस नभएर चाहिँ वाइट ड्रेसहरू सिलाएर आएको पनि हो कि त्यसरी तर हामीलाई चाहिँ त्यति बेला ओरिएन्टेसनमा चाहिँ यो चाहिँ थाहा थिएन कि उहाँहरूले 15 डेज पनि हामीलाई हुन्छ नि 15 डेजसम्म चाहिँ हामीले भोलिन्टियर गर्नुपर्छ भनेर चाहिँ थाहा थिएन किनभने अब पहिला चाहिँ गर्नु पर्थ्यो होइन पछि चाहिँ अब अहिले एनएनसीको हाम्रो रुल अनुसार चाहिँ होइन हामीले चाहिँ 1 दिन पनि भोलिन्टियर गर्नु पर्दैन तर उहाँहरूलाई हामीले त्यो कुरा चाहिँ कति बेला थाहा भयो भनेपछि 8-9 दिन काम गरिसकेपछि चाहिँ थाहा पायौँ होइन हामीले त्यो कुराहरू चाहिँ अनि त्यति भनिसकेपछि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब 15 डेज चाहिँ सबैजनालाई गराएको हो तपाईँहरूले पनि गर्नुपर्छ भन्नुभयो क्या अनि ठिकै छ अब हामीले त्यति बेला नि गऱ्यो होइन अनि त्यो हामीलाई त त्यति बेला इन्फर्मेसन त हुनुपर्थ्यो त्यो त थिएन तर अर्को ग्रुपहरूलाई चाहिँ इन्फर्म चाहिँ गर्नुभएको थियो होइन हामी चाहिँ फर्स्ट ग्रुपलाई पाएन अर्को कुरा भनेको चाहिँ साथीले भनेको जस्तै हो होइन हामीले उहाँहरूलाई त्यो लेटर आइसकेपछि कति रिक्वेस्ट गर्न ट्राई गऱ्यौँ होइन इभन मिटिङ पनि भयो हाम्रो अनि हामीले यो समेत हिजो समेत हामीले 3rd टाइम हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ होला तर उहाँहरूको एउटै मात्र रिजन के छ भने होइन एक त तपाईँहरूलाई चाहिँ जब चाहिन्छ होइन हामीले तपाईँलाई बोलाउने नै हो तपाईँलाई डिस्कन्टिन्यू गरेको होइन होइन तपाईँलाई बर्खास्त गरेर पठाएको चाहिँ होइन तर हामीले त्यो लेटरमा लेख्नलाई चाहिँ होइन कुनै पनि एउटा रिजनै पाएनौँ लिगली जाँदाखेरि चाहिँ त्यो एउटा मात्रै रिजन पाएको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लेटर दिनु पऱ्यो होइन अदरवाइज चाहिँ हामीले यो सेन्सस ब्याक हुन बित्तिकै हस्पिटलको तपाईँहरूलाई नै बोलाउने हो होइन तपाईँहरूलाई नै प्रायोरिटी भनेर भन्नु चाहिँ भएको हो होइन नभनेको होइन हिजो मिटिङ पनि भएको थियो अरे हस्पिटलमा त्यही कुराहरूमा अनि उहाँहरूले चाहिँ त्यस अब बोलाउने चाहिँ भन्नुहुन्छ होइन तर हामीले चाहिँ ठिकै छ बोलाउने भएपछि चाहिँ हामीलाई पनि एउटा असुरेन्स त चाहियो नि त होइन के को आधारमा किनभने हामीले त्यो लेटर एक्सेप्ट गरिसकेपछि त त्यो लेटरमा त क्लियरली भनेको छ कि हाम्रो कामको कारणले गर्दा उहाँहरू सेटिस्फाई हुनु भएन उहाँले मनमा जेसुकै लिनुहोस् होइन उहाँहरूको प्रब्लम अहिले कोरोना त्यो सबैलाई थाहा छ कोरोनाले गर्दा हो होइन हाम्रो इभ्यालुएसनको कारणले गर्दा हामीलाई निकालेको होइन भनेर त्यो सबैलाई थाहा छ होइन तर पनि अफिसियल लेटरमा त सबैजनाले कोरोनाले गर्दा निकालेको भनेको लेखेको त छैन नि त होइन हामीले कहीँ गएर केही कुरामा क्लेम गर्नु पऱ्यो भने पछि ल उहाँहरूले बोलाउनु भएन अथवा हामी कहिले अप्ठ्यारोमा पऱ्यौँ भने हामीलाई बोलाउने एउटा मात्रै आधार के हुन्छ त्यही लेटर हो त्यो लेटरमा हामीलाई नै भनेको छ कि हाम्रो तपाईँहरूको आचार लाइक
तपाईँहरू सन्तुष्टि भएन होइन तपाईँहरूको कामबाट भनेर भनेपछि हामीले त्यो कुरा साइन गरेर गएपछि एक्सेप्ट गरिसकेपछि त हामीले त्यो कुरा कहीँ गएर क्लेम गर्न सक्दैनौँ नि त पछि उहाँहरूले गर्नु भएन भने होइन अनि उहाँहरूले अब बोलाउन चाहिँ तपाईँहरूलाई नै बोलाउने हो होइन तर हामीले कुनै रिटर्न लेटर चाहिँ दिन सक्दैनौँ भन्नुभयो क्या हामीले त ल ठिकै छ अफिसियल्ली कुनै आधारमा जान सक्नुहुन्न भने एउटा मेन मान्छे बसेर होइन हामीलाई यति चाहिँ लेखिदिनुहोस् कि होइन तपाईँहरूलाई नै बोलाउँछौँ पछि जस्तै हाम्रो एक्सपिरियन्समा कुनै ग्याप आउँदैन होइन त्यसरी लेखेर दिनु हामीलाई अहिले ठिकै छ बिएनबीको होइन सेन्सस पनि घटिरहेको त्यो सबैतिर हो होइन अब कोरोना आउँछ भने कसलाई के थाहा थियो र होइन हामीलाई पनि थाहा थिएन उहाँहरूलाई पनि थाहा भएन अब हस्पिटलको क्राइसिस छ भनेर हामी सबैजना कतिजना बसेको पनि हो होइन विदाउट पेमा पनि बस्या हो हामीलाई कसैले केही पनि त्यसमा कति समय गर्नु हो विदाउट पे मैले चाहिँ धेरै गरिनँ होइन मलाई चाहिँ बोलाइराख्नु किनभने म यहाँ रेन्टमा बस्ने भएर होइन अनि मैले चाहिँ 1 मन्थ आफैले पनि भोलिन्टियरली म बस्छु नै भनेको होइन तर हाम्रो कतिजना साथीहरूलाई चाहिँ जहिलेदेखि लकडाउन स्टार्ट भयो त्यति बेलादेखि नै उहाँहरू चाहिँ उसमा विदाउट पेमा बस्नु भएको छ कि अब कोहीले चाहिँ 1-2 दिन बोलाउने पनि कति समय जति बस्नु भयो होला लाइक 2 months around 2 months म स्योर भयो अराउन्ड 2 month जति विदाउट पेमा बसेर आज त्यत्रो योगदान दिइसकेपछि पनि निकाला हुँदाखेरि तपाईँहरूको चित्त दुखिरहेको अनि उहाँले भन्नुहुन्छ हामीले निकालेको होइन भन्नुहुन्छ होइन तपाईँहरू त्यो कुरा चाहिँ बुझ्नु हामीले निकालेको होइन भन्नुहुन्छ होइन अब तर लेटरमा हामीले चाहिँ के भने ननिकालेको भए अब ठिकै छ होइन हामी विदाउट पेमा हामी भोलिन्टियरली बस्छौँ भनेर साथीले भनेको चाहिँ एप्लिकेसन पनि दियौँ होइन एप्लिकेसन दिइसकेपछि हामी आफैले बस्नु पर्दाखेरि कानुनी रूपमा जानु पऱ्यो भने त तपाईँहरूलाई कुनै कानुन नलाग्ला नि त होइन ठिकै छ हामी आफै गरेर बसेको भन्दा पनि उहाँहरूले त्यो पनि मान्नु भएन क्या इभन हामीले दर्ता गरेर सबै कुरा गरेर लेटर लगेर बिएनबीमा दिएको पनि हो होइन त्यसपछि फेरि बिएनबीले फोन गरेर चाहिँ कुनै आधा हामी आफै नै हुन्छ नि भोलिन्टियरी गर्छौँ किनभने बिएनबी अब हामीले पनि त बुझ्नु पऱ्यो नि त हस्पिटलको त्यस्तै नै सिचुएसन छ भने हामी आफै बस्छौँ भनेर चाहिँ हामीले यो लेटर पनि लेखेर दिएको थियौँ क्या लाइक हामीले रिक्वेस्ट होइन एप्लिकेसन फर विदाउट पेमेन्ट भनेर चाहिँ पे लिभ भनेर गरेको थियौँ होइन इभन हामीले दर्ता पनि गरायौँ बिएनबीमा होइन सबै गरेको हो अनि फेरि अब उहाँहरूले फेरि अस्ति लास्ट मन्डे चाहिँ होइन फोन गरेर के भन्नुभयो भने रिसेप्सन एचआरको रिसेप्सनबाट तपाईँहरूलाई अब चाहिँ हामीले के अरे कति किनभने त्यो चाहिँ सेकेन्ड टाइम थियो नि त हामीले लेटर एक्सेप्ट गर्न खोजेको थिएनौँ होइन अनि त्यसपछि चाहिँ उहाँहरूले यदि तपाईँहरू हिजो थर्सडेसम्म चाहिँ लिन आउनु भएन भने तपाईँहरूसँगै हामीले चाहिँ तपाईँहरूको घरमै पोस्ट गर्न बाध्य हुन्छौँ होइन किनभने लेटरको नि एउटा आफ्नो टाइम हुन्छ त्यसरी गर्न पाइँदैन भनेर चाहिँ भन्नुभयो होइन अनि फेरि हामीले हिजो आएर रिक्वेस्ट पनि गरेको फेरि त्यसपछि पनि हामीले आएर रिक्वेस्ट गरेको त्यही पनि उहाँहरूले फेरि त्यही एउटै आन्सर हुन्छ कि 26 जनालाई चाहिँ एकै टाइममा एकै समयमा निकाल्नु हामीले अनि हिजो एभिडेन्स ठिकै छ त्यसो भयो होइन हामीलाई अब रिजनै दिन खोज्नुहुन्छ निकाल्नै खोज्नुहुन्छ भने हामीलाई एभिडेन्स पनि दिनु नि त भनेको तपाईँहरूलाई एभिडेन्स दिन मिल्दैन होइन अब कोही पत्रकारहरू आउनु भयो भने दिन मिल्दैन तर सम्बन्धित निकायको मान्छे आउनु भयो भने चाहिँ हामी दिन्छौँ भन्नुभएको छ है अब त्यो कुरा चाहिँ हिजो त्यही डिस्कस भएको अवश्य पनि अब त्यहाँ 26 जना यहीँ हुनुहुन्छ 26 जना होइन भित्र प्रशासनमा गएर आफ्नो अधिकारका लागि जवाब माग्न तयार हुनुहुन्छ सबैजना हामीले कहिलेदेखि नै माग्न नै खोजेको किनभने हामीले सुरुमै आज सम्पूर्ण मिडिया मार्फत तपाईँहरूले प्रश्न माग्न सक्नुहुन्छ नि होइन हामीले एक्लै हुँदा नि मागेको अब मिडिया तपाईँहरूले गल्ती गर्नु भएको छैन भने त तपाईँलाई के को डर होइन यदि गल्ती गरेछ भने हामी एक्सेप्ट गर्न पनि रेडी छौँ हामी सबैजना के गल्ती गरियो त रिजन के हो भन्ने प्रश्न गरिदिनु पर्यो अनि अर्को कुरा भनेको पछि बोलाउनु नै छ भने हामीलाई डिस्कन्टिन्यू लेटरको कुनै पनि नेसेसरी छैन जस्तो लाग्छ यसै पनि अब लकडाउन त सकिसक्यो नि त होइन अब बिएनबीको सेन्सस बिस्तारै ब्याक आउला होइन त्यो आफ्नै ठाउँमा छ तर अब विदाउट पेमा पनि त राख्न सक्नुहुन्थ्यो नि त हामीलाई तर त्यस्तो गर्नु भएन हामीले अझै त्यही भएर विदाउट पेको लागि रिक्वेस्ट गरेको थियो अब चाहिँ हामीलाई विदाउट पे चाहिँ रिक्वेस्ट गर्दैनौँ होइन किनभने त्यो त रिक्वेस्ट थियो नि त अब यो त लास्ट अप्सन हो हामीलाई अब ड्युटी नै गर्नु छ भनेर हामी चाहिँ तपाईँ भर्खरै भित्र जानुभएको थियो होइन जवाब माग्नको लागि आखिर रिजन के हो प्रश्न गरिदिनुहोस् भनेर यो 26 जनाका लागि न्यायका लागि तपाईँ भित्र जानुभयो तर भित्र गइसकेपछि के भयो के भनियो भित्र हामी मेट्रोन म्यामको क्याबिनमा गएको थियौँ भर्खरै तर मेट्रोन म्याम हुनु न रहेछ सायद राउन्डमा के यस्तै केमा हुनुहुन्छ भनेर भन्नुभयो अरू दिदीहरू हुनुहुन्थ्यो हामीले एकछिन वेट पनि गऱ्यौँ 10-15 मिनट वेट पनि गऱ्यौँ तर उहाँ आउनु भएन कि अनि तपाईँहरू यहाँ तल हुनुहुन्छ भनेको नि हामी पनि अनि एकछिनमा आउँछौँ भनेर तल आएको हो चाहिँ हामी चाहिँ कति समय जति लाग्छ अब उहाँसँग भेट हुन एक्ज्याक्ट यति समय चाहिँ भन्नु भएन हामीलाई होइन तर हस्पिटल हुनुहुन्छ एकछिनमा आउनुहुन्छ मात्र भन्नुभयो यति उति भएर समय त्यस्तो केही पनि तोक्नु भएन अब तपाईँहरू त दिन प्रतिदिन तपाईँहरूलाई जागिरीको खाँचो छ जबको खाँचो छ होइन अब 26 जना आज हस्पिटलबाट बाहिरिएका छन् होइन त्यसमा तपाईँ पनि पर्नुहुन्छ अब के छ त यदि उहाँहरूले सुनाइ नगरेपछि रिजन नदेखाएर तपाईँहरूलाई यसरी निकाल्ने नै नियत हो भने के गर्नुहुन्छ
खासमा अब पहिला पनि हामीले हस्पिटलको प्रशासनमा धेरैचोटि यो कुरा राखिसकेका थियौँ होइन, कतिचोटि रिक्वेस्ट पनि गऱ्यौँ यो कुरालाई होइन, तर उहाँहरूले कहिले पनि हाम्रो रिक्वेस्टलाई हुन्छ नि कहिले पनि कन्सिडरै गर्नु भएन कि। अब हिजो पनि आएर हामीले कुरा गरेको थियौँ प्रशासक सरलाई होइन, अब हामी पनि बुझ्छौँ कोरोनाको कारणले यस्तो भइरहेको छ, हामी पनि त त्यति अबुझ त छैनौँ नि त होइन, यहाँ मात्र होइन सबै ठाउँमा भएको हामी पनि कन्सिडर गर्छौँ, हामी लिभमै बस्छौँ सर, हामीलाई चाहिँ ननिकाल्नुहोस् भनेर हामीले भनेको थियौँ। त्यो जुन हाम्रो त्यो के भन्छ टर्मिनेसन लेटरमा लेखिएको छ नि हाम्रो संरचनाको छैन भनेर त्यो शब्द फेरि दिनुहोस् होइन, अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, तपाईँहरूलाई पछि फेरि नियुक्ति दिन्छौँ भने त्यति लेखिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ हामी कानुनी अनुसार नै गएको हौँ, त्यो लेखेको कुरा फेर्नु मिल्दैन भन्नुभयो कि। त्यसै तपाईँले भर्बली भन्नुभएको कुरालाई कुनै पनि डकुमेन्टेसन गरेर लिगली चाहिँ हामीले दिनुहोस् न त भनेर हामी भन्दाखेरि चाहिँ उहाँ त्यो पनि गर्न सक्नुहुन्न अरे कि। अनि त्यसै यो पनि गर्न सक्नुहुनेछ त्यो पनि गर्न सक्नुहुन्न भने हामी कसरी चाहिँ स्योर हुने त भनेर भन्दाखेरि उहाँले चाहिँ हामीले बोलिदिएका छौँ, हामीलाई विश्वास गर्नुहोस् भन्नुभयो कि उहाँले। अब विश्वासैको भरमा त हामी जहिले पनि बिएनपीले हामी जागिर दिन्छ र हामी कुरेर बसौँला भन्ने त हुँदैन नि त। उहाँहरूले जसरी हामीलाई त्यो लेटरमा साइन गर्नलाई जबरजस्ती गर्दै खोज्नु हुनुहुन्छ होइन, कहिले इमेलमा पठाएर कहिले घरमा पठाइदिन्छु भनेर होइन, कहिले फकाएर जसरी उहाँले जसरी गर्न खोज्दै हुनुहुन्छ होइन, के पनि हामीले मानेका छैनौँ नि त। अनि लास्टमा उहाँले के भन्नुभयो भने यो सबै हामीले गरेको होइन, कोरोनाको कारणले भएको, तपाईँहरू गाली गर्नु छ जे गर्नु छ कोरोनालाई गर्नुहोस् भन्नुभयो कि। एउटा प्रशासक जस्तो ठाउँमा बसेर उहाँले त्यो भन्नु कतिसम्मको उचित होला होइन, उहाँ आफू सरले पनि सोच्नुपर्ने कुरा हो होइन। अब तपाईँहरूले पनि मिडियामा कुरा राखिदिनुहुन्छ होइन, सबै साथीहरूलाई पनि म सोध्न चाहन्छु होइन, एउटा प्रशासक जस्तो ठाउँमा बसेर कोरोनालाई गाली गर्नुहोस् तपाईँले भन्नु कतिसम्मको उचित होला होइन। त्यही भएर पनि हामी जति रिक्वेस्ट गर्दा पनि उहाँले हाम्रो कुरा सुन्नु भएन कि। जुन दिन मलाई फोन आएको थियो है, म पनि 2 महिनाभन्दा बढी नै फोर्स लिभमा अनपेड लिभमै बसेर आएको हो होइन। अनि त्यसपछि एक दिन चाहिँ मेरो के भन्छ एउटा विक चाहिँ मेरो ड्युटी राखिदिनु भएको थियो, अनि जुन दिन फोन आयो त्यसको भोलिपल्ट ड्युटी थियो क्या मेरो, अनि यस्तो यस्तो भनेर फोन आयो। अनि मैले सिधै म्याटर म्यामलाई पनि कुरा गरेँ, म्याम यस्तो भनेर आएको छ, फोन के हो भनेर सोद्धाखेरि चाहिँ के यदि मेरो काममा केही हुन्छ नि केही अब खराबी भएको छ हो कता भयो मलाई चाहिँ भनिदिनुहोस् न भन्दाखेरि त्यस्तो काममा केही पनि खराबी भएको छैन, तिम्रो एकदम राम्रो छ कोरोनाको कारणले हो भनेर भन्नुभयो कि। अनि जुन लेटर लिन आउनुभएको छ म्याम त्यो चाहिँ के एक्सपिरियन्स लेटर हो भनेर मैले सोद्धाखेरि चाहिँ उहाँलाई पनि त्यो क्लियरली थाहा भएन भन्नुभयो कि। अनि मेरो ड्युटी भोलि राखिदिनु भएको छ, म के गरौँ त, तपाईँले यसरी निकालिदिनु भयो, म आउँ कि नआउँ भनेर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ ड्युटी आउनु मन छ भने नआउनु तर लेटर चाहिँ लिन आउनु भन्नुभयो कि उहाँले पनि। अब त्यो सम्बन्धित निकायसम्म त्यस्तो ठुलो पोस्टमा बसेर त्यसरी भन्नु होइन, अचानक निकाल्नु त्यो कतिसम्मको सही हो होइन, त्यो हामी 26जना त एकदम गलतै लाग्छ होइन। त्यही भएर पनि हामी पटक पटक उहाँहरूले समस्या गएर कुरा राख्दा पनि उहाँहरूले हुन्छ नि हामीलाई एउटै कुरामा त भन्नुहुन्छ कि जतिखेर पनि। त्यही भएर पनि अब सबै साथीहरू मिलेर अब आज केही समस्याको समाधान हुन्छ कि भनेर हामी चाहिँ त्यही समस्या लड्नलाई चाहिँ तयार छौँ कि अहिले चाहिँ। तपाईँले काम गरे कति समय भयो यहाँ बिएनबीमा यही 6 महिना नै हो, हामी 6 महिनाको अवधि थियो नि त हजुर। अनि स्टाफ नर्सहरूको चाहिँ एकदमै श्रम शोषण हुन्छ, काम चाहिँ धेरै गर्नुपर्छ तर स्यालेरी चाहिँ एकदम थोरै हुन्छ भने उनीहरूको स्यालेरी कति? म चाहिँ एक्सपिरियन्स भएकोले चाहिँ उहाँले चाहिँ मेरो बेसिक स्यालेरी 16,000 समथिङ छ होइन, मेरो बेसिक चाहिँ एक्सपिरियन्स। तर जुन यहाँ चाहिँ भर्खर फ्रेसरहरू आउनुभएको छ नि उहाँलाई चाहिँ बेसिक स्यालेरी 10,000 अनि प्लस भत्ता गरेर 4,000 थपेर 14,000 यस्तो चान्चुन कति आउँछ कि यहाँ चाहिँ। तर अब यस्तो हामीले जति स्टाफ न चाहिँ पढे पनि बिएससी नै पढे पनि होइन त्यो लेभलको स्यालेरी चाहिँ यहाँ कतै पनि दिइँदैन, बिएमएमा त होइन अरू कतै पनि दिइँदैन होइन। त्यो कुरा पनि एकचोटि अब ध्यान आकर्षण गर्नुभएको भए त्यो कुरा पनि राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब के गर्ने त विकल्प के सोच्नु भएको छ तपाईँले? विकल्प त अब त्यही हो, सरहरूले अब कसरी रेस्पोन्स दिनुहुन्छ अब पनि होइन, अब पनि त्यही अनुसारले उहाँहरूले हामीलाई हुन्छ नि अब पहिलाको जस्तै नेगेटिभै दिनुहुन्छ, हामीलाई फकाउने फुलाउने काम मात्र गर्नुहुन्छ भने हामी चाहिँ त्यो मान्दैनौँ होइन, कि त हामीलाई रिटर्नै दिनुहोस् होइन, तपाईँको बोरीहरूलाई मात्र हामी भर परेर बस्दैनौँ भन्न चाहन्छु कि हामी चाहिँ। मागको बिएनडी अस्पताल प्रशासनले सुनवाई गरेन भने अस्पतालको गेटमा धर्ना बस्नुहुन्छ होइन तपाईँहरू? बस्छौँ एकदम हामी सबैजना। हस्, थ्याङ्क यू। श्रेष्ठ हो र म पनि पवाड हो। हजुर, बिएनबीमा आबद्ध हुनुभएको तपाईँको पनि 6 महिना भयो? हजुर, हामी जोइन भएको माघ 15 गतेदेखि हो अनि पुस 15 गतेदेखि हो, तर हामीलाई चाहिँ 15 दिन चाहिँ भोलिन्टियरको रूपमा राखेर स्यालेरी दिएको छैन र त्यसरी 15 दिन भोलिन्टियरमा काम राम्रो भनेर हामीलाई चाहिँ सेलेक्ट गर्यो। हजुर, सेलेक्ट गरेर माघ 1 गतेदेखि चाहिँ अपोइन्टमेन्ट लेटर दिइसक्नु भएको छ। त्यसपछि पनि 6 महिना भइसकेपछि चाहिँ हामीलाई यसरी फेरि निकाला गरिएको छ। यो त एकदमै अन्याय भयो। हजुर, त्यो यसरी समग्रमा भन्दा चाहिँ यो नर्सहरूमा चाहिँ संशोषण भयो भन्न सकिन्छ। के भन्छ प्रशासन? प्रशासनहरूले चाहिँ उहाँहरूले चाहिँ अब तपाईँहरूलाई हामीले कानुनी बदमै निकालि नै सक्यौँ। अब चाहिँ
अब हामी बिस्तारै भ्याकेन्सी खोल्छौँ होला पेसेन्ट को सेन्सस इन्क्रिज भए अनुसार त्यही भएर चाहिँ अब त्यही अनुसार चाहिँ भ्याकेन्सीमा हामी तपाईँहरूलाई एक दुईजना गरेर लिउँछौँ तर अहिले चाहिँ तपाईँहरूलाई चाहिँ निकालि नै सक्यो तपाईँहरू जतासुकै जानुहोस् हामीलाई तपाईँहरूको कुनै मतलब छैन तपाईँहरू जतासुकै जानुहोस् हामीले तपाईँलाई कानुनबद्ध हामीले निकालि नै सक्यौँ भन्नुभयो अब के अनि त अब कता जाने त अब हामीले फेरि उहाँहरूसँग कुरा गर्नलाई आज आएको छौँ अब यो अब कहाँ जाने भन्दा नि हामी नानहरूमा पनि लेटर लेखेर अब कहाँबाट मिल्छ हेल्प लिएर उहाँहरूलाई चाहिँ यसरी नर्सहरूलाई चाहिँ यसरी निकाल्न मिल्दैन कोभिड जस्तो सिचुएसनमा भनेर उहाँहरूलाई चाहिँ अझै कुरा राख्नेछौँ कोभिडको समयमा काम गरेको तलब भत्ता पाउनु भएको छ कि छैन मैले चाहिँ वैशाख 1 गतेदेखि नै फोर्सफुल लिभ पाएको छु 2 महिना असारको 7 गतेबाट मात्र मैले वैशाख 1 गतेबाट फोर्सफुल लिभ पाएको र असार 7 गतेबाट मात्र मैले मलाई बोलाउनु भएको थियो र जब बोलाइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जुन फोर्सफुल लिभ दियो त्यो चाहिँ हामीले आफै मागेको हो भनेर लेटर लेख्नुहोस् भनेर उहाँहरूले लेटर लेख्न लगाउनु भएको थियो हामीले त्यो लेटर लेखेर पनि दिएको थियो ए भने पछाडि जबरजस्त बिदा बस भन्ने त्यस पछाडि म आफै बिदा बसे आउँ भनेर चाहिँ लेख भन्ने होइन कतिसम्म शोषण गर्दा रहेछन् है यो मेडिकल माफियाहरूले हजुर अनि यत्रो हस्पिटलमा मलाई भन्नु चाहिँ के छ भने यत्रो हस्पिटलमा डिफ्रेन्ट डिपार्टमेन्ट छ डक्टर नर्सदेखि लिएर गार्ड दाईहरू सबै हुनुहुन्छ तर वाइ नर्सेसहरूलाई चाहिँ निकाल्ने कारण चाहिँ के हो वाइ नर्सेस अलवेज सफर भन्ने चाहिँ मेरो एउटा क्वेसन चाहिँ छ अब तपाईँहरूले कति समय दिनुहुन्छ उहाँहरूलाई तपाईँहरूको माग सम्बोधन गर्नका लागि हामीले उहाँहरूलाई धेरै नै समय दियौँ आज भनेको फाइनल नै गर्ने सिचुएसन त्यो मोटिभ लिएर हामी आएको छौँ आज फाइनल गर्ने हुन्छ भने हुन्छ हुँदैन भने भोलिदेखि हामी अस्पतालको गेटमा धर्ना बस्ने हजुर भर्ना बस्छ यदि योमा हामीले मुद्दा लगाउनु पर्यो भने मुद्दा लगाउन पनि रेडी छौँ कानुनी उपचारको बाटो पनि खोज्न तपाईँहरू तयार हुनुहुन्छ अनि नानभन्दा बाहेक अन्यत्र पनि त सहयोगको लागि आह्वान गर्नुभयो होला कुरा गर्नुभयो होला हामीले विभिन्न निकायहरू छन् हामीले पहिला नानमा जानुभन्दा अगाडि पनि हस्पिटलको युनियनसँग पनि कुरा गरेको थियौँ अनि हस्पिटलको युनियनले चाहिँ हामी भोलि मिटिङ बसेर तपाईँलाई यो बारेमा भन्छु भन्नुभयो तर जब भोलि मिटिङ बस्नुभयो उहाँहरूले पनि सेम हस्पिटलकै कुरा गर्नुभयो तपाईँहरूलाई अहिले चाहिँ निक्लेरै जानुहोस् तपाईँहरूलाई बरु भोलि पर्सि चाहियो भने फेरि प्रायोरिटीमा तपाईँहरूलाई नै लिन्छौँ तपाईँहरूलाई नलि अरूलाई चाहिँ लिँदैनौँ अहिले चाहिँ तपाईँहरू निस्केर नै जानुहोस् भन्नुभयो भनेपछि युनियन पनि अस्पताल प्रशासनले किन्यो भन्ने शङ्का गर्न सकिन्छ हजुर सकिन्छ तपाईँ के भन्नुभयो हजुर अनि त्यसपछि फर्स्टमा चाहिँ अब बिएनबी भनेको एकदम रेपुटेड अर्गनाइजेसन है पेसेन्टलाई राम्रो सर्भिस प्रोभाइड गर्नुहुन्छ र हामी पनि यहाँ काम गर्न थालेदेखि हामी पनि सेटिस्फाई छौँ हाम्रो जबसँग होइन तर हाम्रो चाहिँ अपोइन्टमेन्ट लेटरमा चाहिँ हाम्रो 6 मन्थसम्म चाहिँ इभ्यालुएसन हुने भन्नुभएको थियो होइन तर हामीलाई चाहिँ हाम्रो 6 मन्थ नहुँदै हाम्रो 30 जुलाईमा चाहिँ हाम्रो उस हुन्छ सकिन्छ होइन 6 मन्थ हाम्रो चाहिँ 6 मन्थ नहुँदै चाहिँ हामीलाई चाहिँ एक्लै गरेर एचआरमा बोलाउनु भयो होइन ग्रुपमा पनि होइन एक्लै गरेर बोलाएर अनि त्यसपछि 81 त्यो लेटर दिनुभयो कि अनि त्यसपछि अब हामी त हामीले भन्न त भन्यो कसरी यस्तो भयो भन्न तर उहाँले चाहिँ अब तपाईँहरूको काममा चित्त बुझेन त्यही भएर तपाईँलाई निकाल्यो भन्नुभयो होइन अनि साइन गर्न लगाउनु भयो हामीले साइन पनि गऱ्यो अनि त्यसपछि अब इभ्यालुएसन गर्ने नै हो भने त अब हामी ओटीमा हो हामी एनेस्थेसियामा छ होइन हाम्रो त डक्टरहरूले गर्नुहुन्छ इभ्यालुएसन फेरि हामी 13 जनामा फेरि सबैजना नराम्रो हुन्छ भन्ने हुँदैन नि त कतिजना राम्रो साथीहरू पनि छ मभन्दा बेटर साथीहरू पनि छ है हजुरको परिचय पाऊँ नमस्ते मेरो नाम अस्मिता श्रेष्ठ म चाहिँ यहीँ बिएनबीको स्टाफ होइन मैले चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ आइडी कार्डमा चाहिँ जुन 2020 जुन 30सम्मको चाहिँ डेट भनेर चाहिँ आइडी कार्ड राख्नुभएको थियो तर कसैको चाहिँ फेरि पछि 6 मन्थ गरिसकेपछि पनि जुन 2021 डिसेम्बर 30सम्मको चाहिँ अपडेट गराउनु भएको थियो कि यदि उहाँहरूलाई जबमै राख्नु थियो त्यही भएर त उहाँले आइडी कार्ड अपडेट गराउनु भयो 21 सम्मकै छ डिसेम्बर 21 हजुर अनि यदि उहाँहरूलाई जबमा राख्नु नै रहेछ नि त त्यो टाइममा त होइन अपडेट गराउनु भयो नि त अदरवाइज न त उहाँहरूले किन यसरी अपडेट गराउनु हुन्थेन यदि उहाँहरूलाई अहिले बिचमा आएर यसरी डिस्कन्टिन्यू यसरी टर्मिनेट गर्नु थियो भने यो नाटक किन गर्नु होइन अब कोरोनाकोले गर्दाखेरि उहाँले निकाल्यो भनेर भन्नुभएको छैन अनि यदि जबमा नराख्ने भयो यो आइडी कार्ड चाहिँ किन अपडेट गराउनु भनेर चाहिँ मैले चाहिँ त्यही भएर 2टा आइडी कार्ड छ है मेन एउटा एउटा जुन 2020 को छ अर्को चाहिँ 2021 डिसेम्बर 30 सम्मको छ यो त अब जो जबमै राख्ने भनेर त अपडेट गरायो होला नि अदरवाइज अपडेट त गराउनु हुन्थेन होला त्यही भएर चाहिँ मैले यही मेन फोकस चाहिँ यो गर्नु भनेर कि हस् थ्याङ्क यू